सनातन धर्म हाम्रो पूर्वीय संस्कृति को एउटा अनुपम उदाहरण हो। हाम्रा जति पनि सनातन धर्म छन्, जति पनि पूर्वीय संस्कृति छ, हाम्रो हिन्दू धर्म छ, सबै कुराहरू, सबै क्रियाकलापहरू हाम्रा वैदिक कुराहरू विज्ञानसँग जोडिन्छन् र अहिले चाहिँ सम्पूर्ण विश्वले चाहिँ योगलाई चाहिँ एउटा स्वास्थ्यका लागि अति आवश्यक भनेर संयुक्त राष्ट्रसङ्घले अन्तर्राष्ट्रिय योग दिवसको समेत आयोजना गरिसकेकाले यो मानव स्वास्थ्यका लागि जुन हिन्दू धर्मको सनातन धर्मको पुरातन विधि थियो, वैज्ञानिक विधि, त्यसलाई अहिले वर्तमान विज्ञानले पनि स्वीकार गरेको अवस्था छ र हामी सम्पूर्ण विश्वमा अब संविधानमा धर्मनिरपेक्षताले पनि हामी व्यवहारमा हिन्दू राष्ट्र नै हौ नेपाल, त्यसैले सबै सनातनी हिन्दू धर्मावलम्बीहरू छौँ। यो हाम्रा लागि सम्पूर्ण हिन्दूहरूका लागि गर्वको कुरा हो र यो पतञ्जलि योग समितिले गरेका जति पनि कार्यहरू छन् त्यसमा भीमतत्व नगरपालिकाको तर्फबाट गर्नुपर्ने सम्पूर्ण सहयोगहरू हामी गर्नेछौँ र योगमय भीमतत्व नगरपालिका भन्ने हामीले आगामी वर्षको नीति तथा कार्यक्रममा पनि यो योगलाई हामी जोड्नेछौँ र पतञ्जलि योगको जुन अहिले हाम्रो श्रद्धेय वीरबहादुर चन्द सरले एक कट्टा जग्गा दान गर्नुभएको छ पतञ्जलि समितिलाई, मेरो जानकारीमा आएअनुसार म त्यो टोलको बासिन्दा हुँ जहाँ हजुरहरूको जग्गा छ त्यो छिमेकमा मेरो घर छ। हामीले व्यक्तिगत रूपमा गर्नुपर्ने कुराहरू र पालिकाको तर्फबाट गर्नुपर्ने कुराहरू त्यो समिति पनि छ नम्बर वडामा नै छ त्यो जग्गा पनि र छ नम्बर वडाको म वडा अध्यक्षको रूपमा पनि वडा समितिले गर्नुपर्ने कुराहरू भवन निर्माणदेखि हामीले त्यहाँ योग सञ्चालन अनि त्यसपछि यो आयुर्वेद अस्पताल जस्तो यो थेरापी गर्ने अनि अपाङ्गहरूका लागि अशक्तहरूका लागि उपचार केन्द्र बनाउने भनेर श्रद्धेय अध्यक्षजीले भन्नुभएको छ, त्यसमा हामी सहयोग गर्नेछौँ। हाम्रो स्थानीय तहको सरकारको तर्फबाट आवश्यक बजेट विनियोजन गर्नेछौँ। प्रदेश सरकार र सङ्घीय सरकारसँग हामीले नगरपालिकाको तर्फबाट माग गर्नेछौँ र यहाँले गर्नुभएको अभियानमा हामी संस्थागत रूपमा र व्यक्तिगत रूपमा सदैव साथ लगाउनेछौँ र स्वस्थ हिन्दुत्व, स्वस्थ नागरिक, स्वस्थ राष्ट्र, स्वस्थ विश्व बनाउनमा पतञ्जलि समितिले जुन कार्य गरिरहेको छ यसको मुक्त ढङ्गले प्रशंसा गर्दै हामीले हजुरहरूले आफ्नो जसरी दायित्व सामाजिक दायित्व निर्वाह गरिरहनु भएको छ त्यसै गरी हामीले पनि आफ्नो सामाजिक र राजनीतिक दायित्व निर्वाह गर्नेछौँ भन्दै म वडा नम्बर 6 तर्फबाट र समग्र हिन्दुत्व नगरपालिकाको तर्फबाट हजुरहरूको साथमा छौँ र हजुरहरूसँग बिचमा भेटेर छलफल गरेर अन्तर्क्रिया गरेर हामीले गर्न सक्ने कुराहरूमा सदैव सहयोग रहनेछ भन्ने वचनबद्धता व्यक्त गर्दै आजको यस कार्यक्रममा आतिथ्यताका लागि हार्दिक धन्यवाद दिँदै यो पतञ्जलि समितिको उत्तरोत्तर प्रगतिको शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार, ओम। धन्यवाद।